यदि तपाईहरुलाई लाग्छ कि गाईको दुध दोएर गाईलाई पिलाइदिएपछि गाई मोटाउँछ, यो कुराबाट त तपाईहरु बिमति राख्न सक्नुहुन्न। त्यस्तै तपाईहरुको हृदयमा रहेको भगवानलाई दुहेर तपाईहरु समक्ष प्रत्यक्ष गराउने काम मेरो हो। यदि इच्छा छ भने त्यहाँ आउनु होला, नत्र त तपाईहरुको यति नै सेवा गर्ने अवसर प्राप्त भयो। आजलाई यति नै। माता पिता भाइ पति पत्नी जे मान्नु, सब सम्बन्ध उसैसँग छ। शास्त्रमा एक वचन छ कि अनन्यता, आफ्नो इष्टदेव प्रति अनन्यता रहोस्। तस्मिन् अनन्यता तत् विरोधे शुदासीनता च। अर्थात आफ्नो प्रेमी श्री कृष्ण प्रति अनन्य भाव रहोस्, अन्यमा मन न जाओस्, यो अवस्था जरूरी छ। अनन्य माने न अन्य, जस्तै तपाईहरुको संसारमा घर परिवारमा एक महिलाको सासु छन्, ससुरा छन्, आमाजु छन्, नन्द छे, जेठाजु, देवर, पति, सब छोरा छोरी, उस सबलाई उचित व्यवहार गर्छ, तर अनन्यता श्रीमानमा रहन्छ, पतिमा त्यो सम्बन्ध। त्यस्तै अन्य देवी देवता आदि प्रति सम्मानको भाव रहोस्, दुर्भावना नरहोस्, तर अनन्य भाव श्री कृष्णमा रहनुपर्छ, तब काम बन्छ। नत्र यो पनि त्यो पनि चल्दैन, र उसमा भर पर्नुपर्छ। ध्यान दिनुहोस्, डिपेन्डेन्ट, सब ठिक गर्छन्, म भक्ति गरौँ, उनको पुकार गरौँ, सब ठिक गर्छन्, यो विश्वास। तपाईँहरूको यो छ रहन्छ कि होइन, मेरो आज यो काम पऱ्यो त्यस कारण सत्सङ्गमा आइन, त्यो काम पऱ्यो, त्यो काम पऱ्यो, त्यो काम पऱ्यो। अरे सत्सङ्गमा भगवान्को शरणागत हुनलाई आएनौ तिमी? अरे भगवान्को शरणागत भएर भगवान्लाई मात्र पुकारेर हुन्छ? हाम्रो घरबार सब बिग्रिँदैन, कसले गरिदिन्छ? यो एक प्रश्न जिज्ञासा हुनसक्छ। त हेर्नुहोस्, होइन, तपाईँहरूले अनन्य भावले जब शरणागत हुनुहुन्छ, भगवान्लाई पुकार्नुहुन्छ, त भगवान्ले योगक्षेम वहन गर्छन्। 9:22 गीतामा ठोकुवा गरेका छन्, ममा जो शरणागत हुन्छ त्यसको ठेक्का म लिन्छु, योग माने प्राप्त नभएको चिज म प्राप्त गराइदिन्छु, क्षेम माने त्यसको सदा रक्षा गरिदिन्छु। तिमीले प्राप्त गर्ने संसारिक वस्तु एक त प्राप्त गर्ने कठिन छ, दोस्रो प्राप्त गरेपछि रक्षा गर्न कठिन, सधैँ रक्षित हुँदैन। आज पोष छ तपाईँहरूको कहीँ भने त्यो पोष सधैँ रहँदैन, धन सधैँ रहँदैन, यहाँसम्म कि शरीरै रहँदैन। त्यसैले अनन्य भाव जरुरी छ। त अनन्य भएर शरणागत भएपछि भगवान्ले त्यसको आवश्यक जे छ सब गर्छन्। हेर्नुहोस्, एक पण्डितजी हनुमानजीको मन्दिरमा रामको गुणगान गाएर बसेछन्। महिनौ भए गुणगान गरे, कथा भने, अब त्यो निर्जन स्थानमा थियो, कोही आउँदैन थियो कि दक्षिणा अक्षिणा दिन पनि, तैपनि भगवान्को गुणगान गर्छ सब ठिक हुन्छ यो भावनाले गरिरहे। त घरमा कुरा चल्यो छोरीको विवाहको, र छोरीको विवाह गर्न 1,000 रुपियाँ त्यति बेलाको प्राचीन कालको 1,000 रुपियाँको आवश्यकता छ। अब कहाँबाट जुटाउने, घरमा कचकच गर्छन्, आउँथे त्यहीँ बसेर भगवान्को गुणगान गाइरहन्थे।
त अब भगवानले सुने, भाइ भक्त खालि मलाई पुकार्छ, यसको आवश्यकता छ। त आकाशवाणी भएछ कि चिन्ता गर्नु पर्दैन, भोलि 1,000 रुपियाँको व्यवस्था गरिदिउँला, हुनेछ। र त्यो 1,000 रुपियाँ दक्षिणाको रूपमा प्राप्त हुनेछ, कथा श्रवण गर्नेले दिनेछन्, यति आकाशवाणी भएछ। तर त्यहाँ संयोग बस एक बनिया व्यापारी पनि आइपुगे रहेछ त्यो बेलामा आकाशवाणी हुँदा। त पण्डितजीको त कथामै ध्यान केन्द्रित थियो, उनले आकाशवाणी सुनेनन् ध्यान दिएर, त्यो बनियाले सुनेछ व्यापारीले। त ऊ त अब सधैँ व्यापारै जान्दथ्यो, उसले भन्यो अरे भोलि यो पण्डितलाई 1,000 प्राप्त हुनेवाला छ, मैले पनि सुने, यसबाट कति झार्न सकिएला, अब यो चिन्तन हुन थालेछ बनियाको। त उसले सुनेको छैन पण्डितले, त बनियाले भन्यो व्यापारीले कि पण्डितजी भोलि यहाँ जे दक्षिणा आउँछ त्यसको सौदा गर्छौ, व्यापार गर्छौ भन, कतिमा ठेक्का, जति आउँछ दक्षिणा मेरो, तिमी कति लिन्छौ एकमुष्ट भन। पण्डितजीले भने के मजाक गरेको, यहाँ को आउँछ यो निर्जन स्थानमा? उसले भने अरे त्यसको तिमी चिन्ता नगर, 500 रुपियाँ दिन्छु म, तर जति दक्षिणा आउँछ त्यो चाहिँ मेरो, तिमीलाई 500मा ठेक्का भयो, आज एडभान्स दिन तयार छु म, किनकि उसले सुनेको थियो भोलि 1,000 आउनेवाला छ। त पण्डितजीले भने ठिक छ मन्जुर, त 500 रुपियाँ दिए व्यापारीले, घरमा थन्काए पण्डितजीले, भोलि जति दक्षिणा आउँछ त्यो त उसले लिने भयो, ठिक। त भोलिपल्ट नि आए पण्डितजी, सधैँ जस्तो त निर्जन स्थानमा कुहाउने कोही पनि आएन। त पण्डितजीले द कथा पढे, बाटो लागे। अब व्यापारी जुन छ उसलाई परेशान, उसलाई हनुमानजी देखेर झोक चल्यो, मेरो 500 रुपियाँ चुना लगाइदे, कोही आएन 1,000 आउने चक्करमा, झोक चलेर 1,00,000 हान्छ हनुमानजीलाई। जब लात हान्यो त त्यसको जुन घोडा छ हनुमानजीको मूर्तिमै टाँसेछ। जब हनुमानजीको मूर्तिमा घोडा टाँस्यो त प्रार्थना गर्न थाले, हे हनुमानजी मेरो 500 रुपियाँ त तिमीले उडाइदेऊ उडाइदेऊ, अब घोडा त छोडिदेऊ। त हनुमानजीले बताए, बोले कि हेर यस्तो छ, मैले वचन दिएको छु त्यो पण्डितलाई 1,000 रुपियाँ दिलाइदिउँला भनेर, तैँले 500 त दिइस् होइन, अर्को 500 दिने सङ्कल्प गर त घोडा छोडिदिन्छु, न त छोडिदिनु, किनकि ऊ ममा डिपेन्डेन्ट थियो। त उसले भन्यो अब के गर्नु, चलो म अर्को 500 दिन तयार छु। त सङ्कल्प गरे, तब हनुमानजीले घोडा छोडिदिए, उसले लगेर पुर्याइदियो। त हेर्नुहोस् यस प्रकार भगवानले योगक्षेम वहन गर्दछन्। त हुन पऱ्यो शरणागत। तुलसीदासजी बनारस काशीमा 80 घाट भन्ने छ एक, त्यहाँ बास गर्थे। एक झुप्रो थियो, केही सामानहरू थिए, त चोरहरूको आँखा लागेछ कि बाबाजीको सामान चोरी गरौँ, त राति चोर नै आएछन्, त चोर नै सक्दा रहन्छन्। एक निलो वर्णको एक गोरो वर्णको दुईजना चाहिँ नि त्यहाँ रखवाली गरेर देख्दा रहेछन्, जहिले आउँदा नि तिनीहरूले धपाउँदा रहेछन्। त बार बार रातभरि प्रयत्न गरे, चोरी हुन सकेन, तर रातभरिमा त्यो जुन स्वरूप छ नील वर्णको र गोरो वर्णको, देख्दा देख्दा तिनीहरूको अन्तःकरण शुद्ध भएछ। बिहान तुलसीदासजी लाएर भने, हामी पेसाले चोर हौ, तर तिम्रो घरमा चोर नआउँदा छाप्रोमा राति हामीले दुईवटा देख्यौँ केटाहरू, एउटा निलो वर्णको एउटा गोरो वर्णको, हामीलाई त्यसको एकपटक दर्शन गराइदेऊ। तुलसीदासजीले बुझे कि म सधैँ भगवानकै पुकारा गर्थे, कुनै चिजको ध्यान थिएन, त मेरो झुप्रोको जुन छ र त्यसमा रहेको सामानको रक्षा गर्न स्वयं राम लक्ष्मण खडा रहे रातभर। त तुलसीदासजीले ती सामान तुरन्त बाँटिदिए कि मेरो प्रभुलाई कष्ट भयो यो सामानको कारण, जबकि मेरो ठेका त उसले लिएको छँदैछ,
त यो प्रकार योगक्षेम वहन गर्छन्। हामी यही सोचेर बस्छौँ कि घरमा कसैले चोरी गर्ला, डाँका गर्ला, ठुल्ठुला घर हुने व्यक्ति त सत्सङ्गमा आउन पनि पाउँदैनन्, बिचरा त्यही कुरेर मर्छन् त्यहीँ। त्यही हो शरणाङ्गत। र अर्को जीव गोस्वामी भए वृन्दावनमा एक महान सन्त मीराबाई आई त्यहाँ। मीराबाईले नाम सुनेकी थिइन् जीव गोस्वामीको, त दर्शनको लागि खबर पठाइन् द्वारपाललाई। जीव गोस्वामीले भनिदिए कि म आइमेसँग भेट दिन। जब यो पठाए भनेर त मीराले यो जवाब पठाइन् कि मैले त सुनेको थिएँ कि ब्रजमा एउटै पुरुष छ श्रीकृष्ण, यो अर्को पुरुष कहाँबाट आयो? जब भगवान्मा अनन्यता त छ त फेरि यो शरीरको कोसँग छ, के गरिरहेछ, यसको अर्थ के? मतलब कुनै लेना देनै छैन, मनको लगाउ त श्रीकृष्णसँगै छ यो अनन्यता। जब यो बताए त जीव गोस्वामी भागी भागी आए, मीराको चरणमा परे। त यो सब हाम्रो आसक्ति जुन छ भगवान्मा रहनुपर्छ, संसारमा कर्म गर्दा गर्दै पनि उसमा भर परेर यसमै पुरा आसक्त भएर होइन कि यो हुनै पर्छ, अरे भए हुन्छ नभए हुँदैन गर्नु छ बस, तर आसक्ति उहाँ राख्नु छ। एक अनन्यता, तद् विरोधी शुदासीनता च, र भगवत विषय बाहेक त्यसको विरोधी जति पनि तत्त्व छ त्यसप्रति उदासीनता, झगडा गर्ने होइन उदासीन। मीराबाईलाई जब उनका परिवारले दुःख दिए भक्ति गरेकै कारण, त उनीहरूप्रति द्वेष भावना जाग्ने भयो, त उनीहरू भगवानको विरोधी, भक्तको विरोधी, भक्तिको विरोधी व्यक्तिप्रति विरोध भाव राख्नुहुन्छ कि हुँदैन? कस्तो भाव राख्नुपर्छ? चिट्ठी लेखे तुलसीदासजीलाई, यी सब समकालीन थिए, तुलसीदासजीलाई चिट्ठी लेखे, त तुलसीदासजीले जवाफ लेखे, ध्यान दिनुहोस्, कि हे मीरा, यदि तिमीलाई कष्ट दिएर तिमीले उनीहरूको प्रति विरोधी भावना राख्यौ भने ती तिमीलाई दुःख दिनेहरू सफल हुनेछन्, तिमी फेल हुनेछौ। त तिमीलाई सफल हुनु छ भने उदासीन हौ, किनकि दुई प्रकारको आसक्ति हुन्छ, एक अनुकूल भावको आसक्ति, एक प्रतिकूल भावको आसक्ति। आसक्ति त आसक्ति नै हो, जस्तै तपाईँहरूको छोरो छिमेकीको छोरोसँग झगडा गर्यो भने तपाईँहरूलाई थाहा छ यो छोरो जुन छ बदमास छ, गल्ती यसकै हो, तै पनि तपाईँहरू ओठ ढाकेर कुरा गर्नुहुन्छ, कहाँ यसले त्यसो गरेकै छैन भन्नुहुन्छ नि। के कारण? यो आसक्तिको कारण, आफ्नो फिलिङको कारण, अनुकूल भावको आसक्ति। र छिमेकीको छोरो देखेर तपाईँहरू रिसाउनुहुन्छ त्यो बदमास छ, त के त्यो प्रतिकूल भावको आसक्ति, चिन्तन त दुवैको भयो। त्यसैले हामीलाई कसैप्रति प्रतिकूल भावको चिन्तन पनि गर्नु छैन, आसक्ति हुन्छ, त्यसैले उदासीन रहनु। ध्यान दिनुहोस्, भगवान्मा अनन्यता, श्रीकृष्ण नै हाम्रा हुन्, हाम्रो सब सर्वस्व उही हो, माता पिता सब दिव्यो देव एको नारायण, माता पिता भ्राता निवास शरणम सुहित गति सुबालोपनिषद् 6:4। हाम्रो नित्य सम्बन्धी, सदा रहने वाला सम्बन्धी भगवान नै हो, माता पिता भाई पति पत्नी जे मान्नु सब सम्बन्ध उसैसँग छ। यहाँको यो सम्बन्ध त कहाँको, लमजुङको केटो वहाँ दमौलीको केटी भेला परे, आगोमा सात फेरो लाए, अब अनन्य भए, मरेपछि फेरि कहाँ पुगे, खतम। न यो सम्बन्ध हिजो थियो न भोलि रहन्छ, नित्य सम्बन्धी उही हो, उसैलाई प्राप्त गर्नु परम चरम लक्ष्य हो। त यस प्रकार तपाईँहरूलाई गर्नु छ। हेर्नुहोस्, यो त तपाईँहरूले सुन्नु नै भएको छ कि भगवान् सर्वव्यापक छन्,
हृदयमा पनि छन्। जसरी गाईको थुनमा दूध हुन्छ, दूध शास्त्रमा बताइएको छ, गवाम सर्पी शरीरस्तम न करो त्यंग पोषणम, अर्थात गाईको थुनमा दूध हुन्छ र जुन गाईको थुनमा दूध छ तर गाई दुब्लो पातलो छ, त्यही गाई त्यही थुनको दुधले पनि त्यो गाईलाई लाभ दिँदैन, दुब्लो पातलो छ। त्यस्तै ध्यान दिनुहोस्, वेद शास्त्र बताउँछन् सर्वम खल विधम ब्रह्म, अर्थात संसारमा भगवान यस्तो कुनै स्थान छैन जहाँ भगवान नहोस्, भगवान सर्वव्यापक छ। यो सुन्नु भएको छ तपाईँहरूले, ईशावास्यमिदग्वं सर्वं यत्किञ्च जगत्यान् जगत्, ईशावास्य उपनिषद्को पहिलो मन्त्र भन्छ भगवान सर्वव्यापक छन्, सर्वत्र छन्। वासुदेव सर्वम इति गीता, अर्जुन म सर्वत्र व्याप्त छु, कुनै यस्तो स्थान छैन जहाँ म न हुँ। लॉर्ड इज इक्वली प्रेजेंट, पाश्चात्य दर्शन पनि भन्छ मा खलक तल, इस्लाम धर्ममा पनि बताइएको छ बफी अनफुसे कुम अफलात बसेरुन, अल्लाह सर्वत्र हाजिर नाजिर छ। सर्वत्र मात्र के कुरा, तपाईँहरूको हृदयमै छ। वेद भन्छ द्वासुपर्णा सयुजा सखाया समानम वृक्ष परिखस्व जाते तयो रण्य पिप्पलम स्वादवत्यनस्तन्नन्यो अविचाक स्वीति, मुंडकोपनिषद 3:1:1। अर्थात आत्मा जुन तत्व छ तपाईँहरूको, त्यो आत्मा परमात्मा एकै ठाउँमा हृदयमा छ। ईश्वर सर्वभूतानां हृदयसर्जुन तिष्ठति गीता, भगवान हृदयमै छ। अर्जुन म हरेकको हृदयमा छु, आई लिव एट नट आई बट गॉड इन मी बाय विल, परमेश्वर पनि यहाँ साथमा छ। तर ध्यान दिनुहोस्, भगवान यहीँ भएर पनि, सर्वव्यापक भएर पनि तपाईँहरूलाई केही लाभ भएन, तपाईँहरू दुःखी हुनुहुन्छ, पीडित हुनुहुन्छ संसारको लागि। त्यो आनन्द आदि प्राप्ति भएन। सिद्धार्थ गौतमलाई सब चिज थियो, दरबार थियो, परिवार सब थिए, सुखी भएनन्। उनले इतिहास रचे, आदर्श कायम गरे कि यहाँ छैन सुख। तर तपाईँहरूले सिक्नु भएन यसबाट, तपाईँहरूले यही सोच्नु भयो कि यहीँ छ यहीँ, जबकि यही भगवान भएर नि लाभ भएन। जसरी गाईको थुनमा भएको दुधले त्यही गाईको पोषण गर्न सक्दैन, त्यस्तै तपाईँहरूको हृदयमा भएको भगवानले तपाईँहरूको पोषण गर्न सक्दैन, तपाईँलाई लाभ हुँदैन। तर ध्यान दिनुहोस्, यदि कोही गोठालोले त्यही दुधलाई दोहेर गाईबाट, त्यो दुध अब गाईलाई फेरि पिलाइदियोस् त अब गाई मोटाउँछ, लाभ हुन्छ। त त्यही प्रकारले यदि तपाईँहरूलाई इच्छा छ भने, यही शरीरको लागि त डाक्टरले भनिदियोस् कि 3 महिना बेड रेस्ट, 5 लाख अपरेसन गर्न, त तपाईँहरू सब भाँडमा जाओस्, अरू परिवार पनि हस्पिटल बस्न तयार, ऋण गरेर पैसा ल्याउन तयार। तर जब आत्मकल्याणको प्रश्न आउँछ, तपाईँहरू 10 वटा बहाना बनाउनुहुन्छ। त्यसैले यदि तपाईँहरूलाई लाग्छ कि गाईको दुध दोहेर गाईलाई पिलाइदिएपछि गाई मोटाउँछ, यो कुराबाट त तपाईँहरू विमति राख्न सक्नुहुन्न। त्यस्तै तपाईँहरूको हृदयमा रहेको भगवानलाई दुहेर तपाईँहरू समक्ष प्रत्यक्ष गराउने काम मेरो हो। यदि इच्छा छ भने त्यहाँ आउनुहोला, नत्र त तपाईँहरूको यति नै सेवा गर्ने अवसर प्राप्त भयो। आजलाई यति नै। श्रीमद् सद्गुरु भगवान की।